गोरुबथानको आज हामीहरू आमै दामी जग्गा रहेछ, नयाँ बाटो रहेछ। जग्गा बाटोको नाम के हो कान्छा साथी? यो बाटोको नाम चाहिँ के हो? यो बाटो जाँदै गरेको बगानको बाटो। ठिकै हो, बगानै बगान हो नि है। चिया बगान मनपर्छ हौ, जग्गा दामी हुन्छ चिया बगान। चियाबारीमा हो चियाबारीमा सधैँ हिँड्ने बाँदलीलाई, के मजाको जग्गा। त्यो त बनाउँछ नि, टक्कै हान्छ गोरुबथान आइपुग्यो। यो गोरुबथान धेरै हाम्रो पनि उयो यादगार पलहरू छ होइन प्रवीण? पानी बोक्थ्यो हामीले चाहिँ यहाँनिर माध्यमिक गर्दाखेरि राति राति। ऊ त्यहाँ धारा छ अगाडि त्यहाँबाट। यहाँ चाहिँ एकदम राम्रो फ्रेस पानी पाउँछ, एकदमै दामी, बेस्टै बेस्टै पानी छ नि। ओए यही हो धारा, अझै पनि थाप्ने पुरै छु पुरा रहेछ बजार। यो पाहाडमै लाग्छ, बस्ती पनि राम्रो, प्लेन पनि राम्रो, सबै जग्गा राम्रो। अहिले हामी चाहिँ गोरुबथानको, यो के जग्गा अरे, के भन्छ यसलाई, खागु? केटाहरूको लागि फोन कान्छा, फोन दामी दामी मन परायो। ऊ तिनवटा चारवटा फोन कतिवटा लग्यो, दुई केटाहरूले फोन लग्यो, विनोदको फोन नयाँ के छ भालो राई, विनोद राई, विनोदले पनि नयाँ फोन चलाउने भयो भयो बस। सबैको भयो केटाहरूको फोन, सबै हाल्यो, स्यामसङ सबै हाल्यो बस। अब हुन्छ दिनसिल सबै भयो। जो हामी चाहिँ फर्केको, यहाँ काकाहरू हुनुहुन्छ, केटाहरू माथि छ। यो मालीलाई के खाएर मकै खाए, के ल्याइदियो मुल्लु मार्ने? यो त अब मल्लो फर्के त लाभ लो गएकै है। हुन्छ ल, भोलिपल्ट जानुपर्छ ल, गएको नि छ हुन्छ गाकेटो आमा गएको ल। हुन्छ हुन्छ लो, तिनजना बाहिर हुन्थ्यो त अन्त, दुईजना त एकजना पो उब्रेछ त अन्तखेरि लागेको। अब हामी चाहिँ आप्पा छ, भाइ पछाडि, दुईजना भाइहरू छ। एकदम दिन धुमिरहेछ, यस्तो धुमिरहेछ। अब यो क्यामेरामा चाहिँ अलिक राम्रै हुन्छ तर हेभी धुमिरहेछ। हामी आइपुग्यौ, यहाँ हाम्रो नयाँ टिम पनि आयो होइन माइकल? माइकल नयाँ टिम हो, यहाँ गाडी फाँसिन्छ एकदमै स्योर भयो किन यस्तो माटो आएछ। कुलो होइन, कुलो काटेकोले गर्दा ऊ यहाँ ब्लक भएछ नि त, न कुलोले बहुत सेभ गरेको थियो रहेछ नि हौ। नयाँ फोन, बिनु पनि सुत्दैन होला आज त, गिफ्ट है पक्रि त लो फोन आयो, फोन लो नयाँ फोन रमा भाइ यस्तो। यो चाहिँ मेहनतको कमाइ हो, बिनोद बिचरा अस्ति दिन भनेको, अन्त यो काम गरेर यसको पैसाले चाहिँ ल्याइदिएको फोन। राम्रोसँग चला भाइ ल, हेलो हेलो गर्ने होला तँ, हेलो हेलो गर्ने नम्बर चाहिँ लाउनु पऱ्यो, नम्बर लाउनु पऱ्यो, नम्बर सबै मेरो पनि लगाइ राखिदिन्छु ल, सबैको लगाइदिन्छु। कस्तो लाग्यो फोन चाहिँ? दामी लाग्यो फोन चाहिँ, दामी लाग्यो, देखाइदेऊ त ऊ यहाँ हो, देखा नि यहाँ क्यामेरामा देखा, कस्तो लाग्यो? दामी लाग्यो, हरेक आइज खुसी पो हुनुपर्छ त, होसियारले राख, जोगाएर ल हराउँछ है। त्यो सिम पनि लगाइदिनु न फोनमा, सिम हालिसकेको छ अलरेडी, गीत सीत बज्छ अब ल। अनिललाई थ्याङ्क यू भन्नु, अनिलको नाममा तेरो सिम ल्याएको छ नि, धन्यवादहरू भिडियोहरू तेरो, अब यसको उसले त्यो नाम दिएछ, अब तेरो यो नम्बर कसैले, विनोद भाइ तिम्रो नम्बर देऊ न भने चाहिँ यो दिनु ल, यो भन्नु मेरो नम्बर लो। विनोद आप्पालाई कल गर्छ है, आप्पा पुग्नु लाग्यो त, लाग्यो लाग्यो, म उहाँबाट बोल्नु उठाएर
गीतहरूको नाम भन्दैन विनोदको त नयाँ फोन नयाँ रेनकोट ल को कुन कुन छानेर लाने तर यो हिजो माछामा लागेछ धुनु अहिले लो अब अब विनोदलाई एउटा राखे नि एउटा आ लो सबैजना पुग्यो त्यो विनोदको यो केटा दस आएको जस्तो भयो होला है ठिक छ नि के कस्तो चाहिएको त्यस्तो होइन यही हो आपालाई चाहिन्छ कि राख्दैन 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 चाहिन्छ राख्दैन काम गर्छ भयो नि केटाहरूलाई कि उयो साटेर यो लाउनु कम्ती कि बेसी खुसी छ हातले देखा यति के थियो त्यो सेटिङ पनि भयो लाइट कसरी बाल्छ लु बाल कसरी सिकायो लाइट बाल्नु के थिच्नुपर्छ यता मार्नु बास अन्त लु अब तँलाई मैले सजिलो यहाँ सेटिङ राखिदिएछु यो तेरो यो फर्स्टको पगडी त यो तैँले यो कल गर्ने कसैलाई तैँले आप्पालाई कल गर्नु पऱ्यो नि यो थिच्ने यसरी थिचेर यसरी थिच्नुपर्छ यो अलिक हात माथि स्किन नपगडी अझै नपगडी यी यो गऱ्यो भने चाहिँ यहाँ यी आपाको मेरो यहाँ कल जसलाई गर्नु मन लाग्छ यो थित्नुपर्छ यहीमा यो नम्बरलाई ल केटाहरूको मेहनतको कमायो बिचराहरूले हेबी दुःख गरेको थियो अस्ति अहिले उता हाइवेतिर काम गर्दा पनि भनेको थियो अरे तर ल्याइदिएन अरे हो ल्याइदिएन नि त कि ल अब मैले ल्याइदिएछु मजाले चलाउनु बेसी के नचलाउनु ल गीत कहाँबाट बजाउँछ अरे क्यामेरा कहाँबाट खिच्छ सबै जान्यो गीत बजाइदे अब गीत बजाइदे बजा थित यहाँ एउटा गीत छ हो त्यो थित हो त्यो थित न थित ओ अर्को बजाउनु पऱ्यो नि यो थित अर्को बजाउनु पऱ्यो नि यो ल यसै थित ब्याक गर यो ब्याक गर लो त्यहाँ थित आप्पालाई कल गर यहाँ चाहिँ यी आप्पाले हेर्छ कल गर आप्पालाई आप्पालाई कल लो के भन्दोरहेछ ल आप्पाले खोइ आप्पाले पनि फोन उठाउनु जानेन क्या हो आप्पाको पनि त नयाँ फोन छ हिजोले आएको हिजोले आयो आप्पाको झन् दामी छ यो झन् दामी हो र ओ उठा हेलो हेलो के गर्नुहुँदैछ तपाईँहरू ए बारीमा पो श्यामा कहाँ छन् श्यामा कहाँ छन् ए मैले उता दाजु ल्याइदिनु भयो नि फोन बिगार्नु हुँदैन नि अब यहाँ उता दाले ल्याइदिनु भएको छ हो तपाईँ पनि ल्याउनु भयो अरे तपाईँ पनि ल्याउनु भयो अरे फोन भरे भिडियो कल गर्छु भन् भरे भिडियो कल गर्छु ल हजुर राखेको हजुर यहीँ बसिरहेको छु मेरो नम्बर कल गर्नु यो मलाई यही नम्बर कल गर्नु है केही भएन मेरो नम्बरमा कल गर्नु ल भरे यो नम्बरमा भरे कल गर्नु ल भरे यही कल फोन गर्नु ल भने राखे ल राखेको ल बडालाई पनि दिएँ ल नम्बर तेरो हजुर बडालाई पनि नम्बर दिएँ ल एम टेरिका आएको यहाँबाट मधेस सो हाम्रो चाहिँ अहिले मधेसको ड्युटी यहाँको ड्युटी छ एकदमै साह्रो छ यहाँ गाडी कुदाउन त्यही एकदमै ज्यादा समस्या चाहिँ यो पानीको चिप्लो बाटोले गर्दा हुँदैछ नि अहिले पनि हामीले सक्दो प्रयास गऱ्यौँ ओसार्ने तर निकै चिप्लो भएर चाहिँ हामी अहिलेलाई स्थगित राखेर हामी मधेसतर्फ लागेको सबैभन्दा च्यालेन्जिङ छ यहाँनिर एकदमै च्यालेन्जिङ भनेको चाहिँ रोडको त्यही च्यालेन्जिङ कामसँग भएन केही अघि मैले सिकाइदिएको थिएँ टक्कै भन्यो हामी चेला भनेको चाहिँ यतिको चाहिँ हुनु पऱ्यो नि अँ यादै भनेको तैँले
कस्तो दामी देखिरहेको छ आम्मा सिनमा त क्या टाइम भइरहेको छ यो जहाँनिर यस्तो सिन भइरहेको छ त्यता र हामी बाटो जानुपर्ने कस्तो टाइम भइरहेको छ साथी छौ थुप्रो छ केटाहरू हाम्रै तिनजना शाम हुने होला है पुरा पानी बढेछ जतासुकै पानी पानी छ बाटो माथिर भत्केर आइहाल्छ फेरि ब्लक भएछ यहाँ बनाउँदैछ बिहान बिहान हामी पनि सामान लिएर आइपुग्यो समस्या चाहिँ यहाँ यही भयो यो बाटोको चाहिँ सबैभन्दा ठुलो समस्या भनेको चाहिँ यही भयो चढ्ने उकालोमा कति बजी खस गाडी अन्त अर्को पनि लिएर फस्यो भने त कति भयो एक बज्नु अर्को भोलि मात्रै निक्लियो बोको नि यो पो भन्छ चाम्रो माटो ल्याउँदै आउनुपर्छ हाम्रो कोसिस नाकाम भयो धेरैचोटि गलेर पनि होइरहनु भयो अब नसकिने भयो उयो परै दसमा आएर बाह्र बजी निकाल्यो होला अब यहाँनिर नचढे छोलिङ लाग्यो तिन खेप भइहाल्यो यहाँ आयो तिन खेप भयो होइन तिन खेप भयो अब तिन खेप सो समस्या टार्न सकिँदैन आज हामीले किन सब सब अलस तलस भयो सबै अलस तलस भयो अब एकछिन सोच्नुपर्छ डुङ्गा बजार नसकेर हामीले यतै सामान झारेँ हालत पनि यस्तो भयो कि अब के भन्ने हालत त कुरै छैन गलेर हत्तु भयो म फोन गर्छु कि आफूलाई आँप त आँप ठिकै छैन होला हो आँप ल्याइदिन आँप ल्याउनु पर्छ नि म त ल डाँटेको होइन झगडा पऱ्यो भने चाहिँ यो भिडियोको
भिडियोको उयो छ, रेकर्ड छ, पैसा काटिदिन्छु त्यही दिनको, दुई दिनको, साँच्ची भनेको पैसा काटिदिन्छु। बरु दुःख गरेर काम गर्नु, कमाउनु पर्छ, दुःख गरेर सबै दुःख गरेर घर कता कता नजाने, बरु भाती खानु, म सधैँ लडी लडी खानु, ल गए ल राम्रोसँग बस्नु, केही चाहिँ भन्नु ल। लागेर हामी चाहिँ नसकेर अवस्था चाहिँ खराब, त्यो प्लास्टिक पनि हाल्नुपर्छ है, यति खराब थियो क्या अवस्था। त्यो है कि आइपुग्यो हामी घरमा निम्साले, आज निम्साले के चल्दैछ अहिले हाम्रो माथि के हो, रिसियर टाइपको गर्छ त के हो निम्साले, काम छ ओइ, लुगा सुगा धोइहाल्छ, थ्याङ्क यू सो मच। सो अब चल रहे हम लोग का यहाँ पे, आज कहाँ गयो दिउँसो, दिउँसो ऊ चाहिँ गुम्बा सघाउनु जाँदैछ अहिले, ओ माथि हाम्रो चाहिँ गुम्बा, गुम्बा टपमा छ हाम्रो चाहिँ, यहाँबाट चाहिँ कति नजिक देख्ने नि जस्तो, के अग्लो छ नि, लामो छ नि बाटो, यहाँबाट सिधै देख्छ नि त होइन, तर यस्तो टाढो छ, यस्तो टाढो घुमेर चाहिँ म पनि कामसाम सकेर आइपुग्यो, जाँदैछ त मान्छे है, अन्त यस्तै चल्दैछ, आज वेदर चाहिँ एकदम फाइन भयो, हामी पनि आइपुग्यो, दिउँसो पानी आएर हामी त लोकपुलमा गाडी त्यो जेसिपीले सफा गरिदिएर मात्रै हामी उकालो चढेको, चिप्लो भएर बाटो अहिले पुरा चिप्लो छ, त्यसले गर्दा साह्रो पर्छ वेदर, अब दिनदिनै बर्खा लागिहाल्यो, घिसकोला बढेर, अँ घिसकोला हेबी ठुलो भएको छ तल हाम्रो होमस्टे कटेज पनि, के हो के हो, बर्खा लाग्यो, सो यस्तै छ जिन्दगानी दर्पण छायामा, कस्तो हरियाली हरियाली मात्रै, नमुङ खोला हो त्यो, पलाएको छ त अन्त ऊ सानो सानो देख्दैछ, सानो सानो देख्दैछ, आज चाहिँ हामी दुईजना यसो डेटिङ आइदिए गरे, अलिक छिटो आइपुग्यो आज चाहिँ हामी धेरै, हामी त साँच्ची भनेको यो जुन दिनदेखि हामी सुरुवातदेखि काम छ, अन्त जुन दिन गाडीहरू त्यो काम लाग्दैछ त्यो दिनदेखि कहिले लाइट नबाली चाहिँ घर आइपुग्दैन, हमेसा सात आठ नि, सात आठ नौ, कोही बेला त बाह्रहरू पनि बत्थ्यो, बाह्र बजीमा आइपुगेछ, साढे बाह्र एघार, कहिले त उयो भएन, बोलाउँदैछ